हेर्नुहोस् है, मैले यहाँ माथि हामीसँग अहिले 56 जना हुनुहुन्छ। अहिले जोडिनुहुन्छ उहाँहरू पक्कै पनि है। इफ टु सब्जेक्ट्स आर जोइन्ड बाई निदर भन्यो। जेनरली मान्छेहरूले नाइदर भन्नुहुन्छ, यसको करेक्ट प्रोनाउन्सिएसन चाहिँ निदर हो। निदर नर, इदर अर, नट ओन्ली बट अल्सो। हजुरहरूले मुखमै राख्नु पर्यो। म सँगसँगै मैले चाहिँ यता लाउडली भनिरहेको छु हजुरहरूलाई। हजुरहरूले चाहिँ मनमनै भन्नु होला है। निदर नर, निदरको पछि के आयो? नर। इदर अर, ओके। निदर नर, इदर अर, नट ओन्ली बट अल्सो। अब यो भने के हो जानो है त। निदरको साथी नर, निदर आएपछि नर आउनै पर्यो। यदि दुईटा सब्जेक्ट बोकेर आछ भने निदर एक्लै पनि आउँछ। त्यो निदरको एक्लै आउनेवाला केस म पछि गराउँदैछु, यो पछाडि ट्याक्क। निदर नर, इदर अर, नट ओन्ली बट अल्सो भनेको निदर आएपछि नर आउनै पर्यो, इदर आएपछि अर आउनै पर्यो। अगाडि नट ओन्ली छ भने पछाडिपट्टि बट अल्सो आउनै पर्यो है साथीहरू। अहिले पछाडि फेरि नन, यो नन बट भन्ने पनि आछ। अब मैले हजुरहरूलाई यहाँ एउटा केही देखाउँदैछु, निदर द म्यानेजर। अब यो मैले क्वेसन देखाएँ, अब टक्क लाएर मैले यहाँबाट गराउँछु है। अब यहाँ म क्वेसन चाहिँ मैले एउटा सारिसकेका थिएँ। ए नम्बरको चाहिँ छ इज, नम्बर बी को अप्सन छ आर, नम्बर सी को अप्सन्स भनेको वोज, नम्बर डी को अप्सन्स भनेको हेज। ल है साथीहरू, अब हेरौँ यस्तो आउँदाखेरि कुन चाहिँ के बन्छ हेरौँ है त। सबैजनाले मलाई हेर्नु होला। निदर भन्ने, निदर छ यहाँनिर, निदरसँग एउटा द को पछाडि म्यानेजर आछ। यो फर्स्ट सब्जेक्ट हो हजुरको, यसमा दुईटा सब्जेक्ट आउँछ। यो पहिलो सब्जेक्ट, निदरसँग पहिलो सब्जेक्ट आयो द म्यानेजर। अनि निदरको साथी नर आएको छ, ठिक छ। निदर आएपछि नर आउनुपर्छ यदि दुईटा सब्जेक्ट बोकेको छ भने। त्यस पछाडि नरको पछाडि द इम्प्लोइज आएको छ, यो सेकेन्ड सब्जेक्ट। ल है, यो फर्स्ट सब्जेक्ट निदरको आडमा छ द म्यानेजर, नरको आडमा छ द इम्प्लोइज। यसो सामान्य हिसाबले हेर्ने हो भने त यो त हजुरलाई के लाग्छ भन्दाखेरि यहाँ त दुईजना देखिन्छ, एउटा म्यानेजर अर्को इम्प्लोइ। इम्प्लोइज भनेको छ, इम्प्लोइहरू यसै प्लुरल जस्तो लाग्छ हजुरहरूलाई। तर त्यसरी हेर्ने होइन। कसरी हेर्ने भन्दाखेरि यो निदरसँग द म्यानेजर आछ, यसलाई वास्ता नगर्ने। यहाँ अगाडि द म्यानेजर भन्ने सब्जेक्ट पनि छ भन्ने कुरालाई ठ्याक्कै वास्ता नगर्ने। अब हामीले नरको नियरेस्ट सब्जेक्ट के छ? नरको नियरेस्ट सब्जेक्ट भनेको द इम्प्लोइज। टक्क लाएर हेर्नुहोस् है, यति योभन्दा यता छ भन्ने कुरा बिर्सिदिनुहोस्। अब के मात्रै छ भने नरको पछाडि द इम्प्लोइज, नर, यो नरसम्म सबै बिर्सिदिनुहोस्। अब हाम्रो सब्जेक्ट के मात्रै बन्यो? एउटा द इम्प्लोइज बन्यो। दको पछाडि नाउन आउँछ। नाउन सब्जेक्टको ठाउँमा छ भनेपछि यही सब्जेक्ट हुन्छ। हेर्नुहोस् है, ए एन दको पछाडि नाउन आउँछ, दको पछाडि आयो नाउन हो, यो नाउन सब्जेक्ट बस्ने ठाउँमा छ। अब यहाँ हामीले भर्ब राख्ने हो है। यो भर्बको अगाडिपट्टि जहिले पनि सब्जेक्ट हुन्छ। सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट, यो त लामो सेन्टेन्स भएर। अब हामी भर्ब खोज्दैछौँ। अहिलेसम्म हामीले हेर्दै थियौँ सब्जेक्ट। यो दुईटामा सब्जेक्ट कुन रहेछ? नर भन्दा नियरेस्ट सब्जेक्ट जे छ त्यही हुन्छ। द इम्प्लोइज भन्यो, इम्प्लोइ, इम्प्लोइज। इम्प्लोइ भनेको सिङ्गुलर, इएमपिएलओवाइई, इम्प्लोइ भनेको सिङ्गुलर। यसमा फेरि यस थपेपछि प्लुरल भयो। तपाईँको यो सब्जेक्ट छ प्लुरल, प्लुरल सब्जेक्ट टेक्स प्लुरल भर्ब। अब हेरौँ त प्लुरल भर्ब कुन छ। इज भनेको सिङ्गुलर, हेज भनेको सिङ्गुलर, वाज भनेको सिङ्गुलर, प्लुरल भनेको एउटै मात्र छ आर। त्यसैले निदर द म्यानेजर नर द इम्प्लोइज आर। दिस इज द करेक्ट वान। ठिक छ साथीहरू, बुझ्नु भएको छ? हस् हस्, हजुरहरू आउँदै हुनुहुन्छ, मैले बुझिरहेको छु। हजुरहरूलाई म बिस्तारै बुझाइहाल्छु, टेन्सन नट है। अब अर्को यो तलपट्टि लेखेको देखिन्छ होला, सरी क्यामेरा हल्लाएँ मैले। ल है, अर्को एउटा लेखिदिन्छु म नम्बर 2 मा। EITHER, इदर द स्टुडेन्ट्स, इदर द स्टुडेन्ट्स अर द टिचर। हेर्नुहोस् त, अगाडिपट्टि इदर आएपछि पछाडि अर आयो।
or the teacher dash bringing the material. यो लेख्दा चाहिँ यो स्टुडेन्टहरूको टाइम किल हुन्छ क्या। यो लेख्ने चाहिँ होइन, यसरी हामीले स्लाइडबाटै पढ्नुपर्छ साथीहरू। यति बेलासम्म हामीले कति धेरै पढिसक्यौँ। हेर्नुहोस् त, यो तपाईँहरूको वेस्ट अफ टाइम हो। बिस्तारै हामी स्लाइड फ्रेन्डली हुनुपर्छ। मलाई त केही फरक पर्दैन, मलाई त झन् बिस्तारै लेख्दा त टिचरलाई फाइदा, स्टुडेन्टलाई चाहिँ एकदमै घाटा हो। ओके ल, अब हेरौँ है, यो एउटा हेरौँ। यिनीहरूसँग एउटा हेर्नुहोस् है साथीहरू, सबैजनाले हेर्नु ल। निशा पौडेलजी एन्ड अल अफ यु सबैजनाले हेर्नुहोस्। ओके, इदर द स्टुडेन्ट्स भनौँ, इदरसँग के आयो? द स्टुडेन्ट्स भने फर्स्ट सब्जेक्ट। यो निदर नर इदर अर नट ओन्ली बट अल्सोमा हामी फर्स्ट सब्जेक्टलाई के गर्छौँ? इग्नोर गर्छौँ। और द टिचर, अर्को नियरेस्ट सब्जेक्ट के छ? द टिचर। यो चाहिँ हाम्रो रियल सब्जेक्ट हो। सेकेन्ड सब्जेक्टलाई अर्को आडको, नरको आडको अनि बट अल्सोको आडको सब्जेक्ट चाहिँ हाम्रो रियल सब्जेक्ट हुन्छ। द टिचर भनेको कतिजना? एकजना। हस् हस् सञ्जयजी, द टिचर भनेको कतिजना? एकजना है। एकजना भनेको सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर भर्ब। अब हेरौँ सिङ्गुलर भर्ब हेरौँ त यहाँ। वेयर भनेको प्लुरल, ह्याभ भनेको प्लुरल, आर भनेको प्लुरल। करेक्ट आन्सर इज इदर द स्टुडेन्ट्स अर द टिचर इज ब्रिङिङ द मटेरियल्स। यसरी। ओके ल, अब मैले स्लाइड सेयर गरेँ है। अब सरर दुई चारवटा स्लाइडबाट गरौँ साथीहरू। ल हेरौँ है। सर एकचोटि मैले फेरि 144जना हुनुहुन्छ अहिले हामीसँग। त्यसैले म अहिले फेरि यहाँ हाम्रो स्क्रिनबाटै थोरै फर्स्टबाटै लैजान्छु है। ल यहाँ मेरो पेन पनि निकालेँ मैले। ल साथीहरू एक्टिभ हुनु होला, मस्त पढ्ने हो, मजाले गर्ने हो है। ल अब हेरौँ, निदर द म्यानेजर। यसो हेर्नुहोस्, सब्जेक्ट हेर्नुहोस्, निदर आयो, निदर आएपछि नर आएको छ कि छैन हेर्नुहोस्। निदर आयो, निदरसँग आउने पहिलो सब्जेक्ट के छ? द म्यानेजर। यसलाई वास्ता नगर्ने, यो पहिलो सब्जेक्ट हो। नरको आडमा छ द इम्प्लोइज, नरको नियरेस्ट सब्जेक्ट भनेको द इम्प्लोइज हो। तपाईँको रियल सब्जेक्ट भनेको द इम्प्लोइज हो। यो नरभन्दा अगाडि यहाँनिर पनि केही कुराहरू थियो, सब्जेक्ट थियो भन्ने कुरा, यसलाई भुसुक्कै बिर्सिदिनुहोस्। नबिर्सिए पनि बिर्सिदिए जस्तो गरिदिनुहोस् है। ल अब जाउँ, हाम्रो सब्जेक्ट के रहेछ? द इम्प्लोइज। द इम्प्लोइज थियो हाम्रो सब्जेक्ट। द अनि इम्प्लोइज भनेको प्लुरल, यस यस लागेपछि प्लुरल बन्छ तपाईँको सब्जेक्ट। प्लुरल सब्जेक्ट टेक्स प्लुरल भर्ब। यो वाज सिङ्गुलर, गयो मामा घर। ह्याज पनि सिङ्गुलर, यो पनि मामा घरतिर गयो। इज पनि मामा घरतिर गयो। करेक्ट आन्सर इज के हो? आर। किनकि तपाईँको द इम्प्लोइज छ, द इम्प्लोइ भएको भए तपाईँ तपाईँ इजमा जानुहुन्थ्यो। अब इदर द स्टुडेन्ट्स अर द टिचर भन्यो। इदर द स्टुडेन्ट्स, इदरसँग आयो एउटा सब्जेक्ट, अरसँग आयो द टिचर। इदरसँग आउनेलाई हामी वास्ता गर्दैनौँ। ओके, अर्को आडैमा छ द टिचर। द टिचर भनेको एकजना, एकजना भनेको सिङ्गुलर सब्जेक्ट। सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर भर्ब। यो आर प्लुरल गयो, यो वेयर प्लुरल, यो पनि गयो। ह्याभ पनि प्लुरल, यो पनि गयो। करेक्ट आन्सर इज नम्बर बी, द्याट इज इदर द स्टुडेन्ट्स अर द टिचर इज ब्रिङिङ द मटेरियल्स। अब के हेर्नु पर्यो हजुरहरूले भन्दाखेरि, म सँगसँगै भन्नु होला, निदर नर इदर अर नट ओन्ली बट अल्सो। अहिले लास्ट अहिले अहिले नन बट भन्ने पनि आएको छ। नन बट यिनीहरूको यो नरको पछाडि, अरको पछाडि, बट अल्सोको पछाडि अनि नन बटको पछाडि जे आउँछ त्यो सब्जेक्ट सिङ्गुलर भए सिङ्गुलर भर्ब राख्ने, त्यो सब्जेक्ट प्लुरल भए प्लुरल भर्ब राख्ने, पछाडिकोलाई हेर्ने। अब नट वानले हजुरहरूको पालो है साथीहरू। फटाफट 36वटा मेसेज बसेछ मेरो च्याट बक्समा। त्यो 150जना हुनुहुन्छ मेरो स्टुडेन्टहरू, सबै 154वटा आउनु पर्यो, सबैजना एक्टिभ हुने। नट ओन्ली द प्लेयर्स भन्यो। नट ओन्लीको आडमा छ फर्स्ट सब्जेक्ट द प्लेयर्स, यसलाई इग्नोर गर्ने टक्क लाएर। अब बट अल्सो छ अर्को, बट अल्सोको आडमा द क्याप्टेन। क्याप्टेन साहब हुनुहुन्छ यहाँनिर। अब क्याप्टेन साहबको चाहिँ यहाँ भ्यालु छ, किनभने उहाँ चाहिँ यसको रियल सब्जेक्ट हो। द क्याप्टेन
भनेको एकजना हुनुहुन्छ। सो सिङ्गुलर सब्जेक्ट टेक्स्ट सिङ्गुलर भर्ब भनेको आर भनेको प्लुरल, ह्याभ भनेको प्लुरल, वेयर भनेको प्लुरल, मात्र एउटा करेक्ट भनेको त्यो हो इज। नट ओन्ली द प्लेयर्स बट अल्सो द क्याप्टेन इज अटेन्डिङ द प्रेस कन्फरेन्स। राइट, अब जाउँ अर्कोमा। इदर द स्पिकर, इदरसँग आयो द स्पिकर भन्ने पहिलो सब्जेक्ट छ। अर्को आडैमा छ द गेस्ट। हामी यो इदरसँग आएको पहिलो द स्पिकरलाई हामी भ्यालु दिँदैनौँ। यसको हाम्रो लाइफमा यसको भ्यालु छैन। अब हाम्रो भनेको अर्को आडमा छ द गेस्ट। गेस्ट हेर्नुहोस् त, पाहुनाहरू हुनुहुन्छ त्यहाँ। पाहुनाहरू त पाहुनाहरू हो नि होइन, एकदम रेस्पेक्ट गर्नु पर्यो नि होइन, अतिथि देवो भव। त्यसैले द गेस्ट भयो। द गेस्ट भनेपछि हजुर प्लुरल हुनुहुन्छ। प्लुरल सब्जेक्ट टेक्स्ट प्लुरल भर्ब। अब हामी प्लुरल खोजौँ है साथीहरू। इज भनेको सिङ्गुलर हो, त्यसैले मामा घर गयो। वाज भनेको नि सिङ्गुलर, मामा घर जानुभयो उहाँ पनि। नम्बर सी हेज पनि जानुभयो। हामीसँग एउटै मात्रै प्लुरल भर्ब छ, त्यो हो आर। इदर द स्पिकर अर द गेस्ट आर रेस्पोन्सिबल फर द नोइज। है कस्तो हल्ला गर्ने पाहुना हुनुहुँदो रहेछ। अब अर्कोमा जाउँ। फेरि इदरकै लिएर आएको छु, कण्ठ बनाउनु पर्यो नि साथीहरू। वाउ, 99+ मेसेज, सो नाइस। मुखियाजी, बिरे मुखियाजी, प्रशंसाजी, जानकीजी, सुजाताजी, निर्जु, सुरेन्द्रजी, चन्द्रजी, राम महतोजी, विवेकजी, सूर्यजी, सुनिताजी, रामशङ्कर कुशवा, बिमलाजी, हरि पटेल, हर्कधामी, नितु, सलिनाजी, डम्बरजी, गणेशजी, ओ माई गड, उषाजी, सागरजी, अल अफ यु थ्याङ्क यू। बाँकी रहेको साथीहरूको नाम अहिले सेकेन्ड लटमा भन्छु है। ल, सबजना कोही पनि सुत्न पाउनुहुन्न है। मजाले जुरुक्क उठ्नु, सुतेर हेर्न नि पाइँदैन। टक्क म यहाँ यति एक्टिभ भएर पढाइरहेको छु। ल जाउँ फेरि साथीहरू, अर्को नम्बरमा जाउँ है। पालो आइसक्यो अर्को। इदर द भेस। ओके, यहाँ हेर्नुहोस् है, यहाँनिर द भेस, यसलाई छोडिदिने। हाम्रो अर्को पछाडि के छ, द फ्लावर्स छ। फुलहरू त सबैलाई मनपर्छ। द फ्लावर्स चाहिँ हाम्रो यहाँ रियल सब्जेक्ट, किनभने इदरको आडमा हुनेलाई हामी वास्ता गर्दैनौँ, अर्को आडमा हुनेलाई हामी भ्यालु गर्छौँ। त्यसैले अर भन्दा पछाडिकोलाई हेर्ने। अर भन्दा पछाडि द फ्लावर्स छ, द फ्लावर्स प्लुरल छ। प्लुरल सब्जेक्ट टेक्स्ट प्लुरल भर्ब। अब हेरौँ त साथीहरू, इज भन्ने पनि सिङ्गुलरै हुनुहुन्छ यहाँनिर। नम्बर डीमा हेज भन्ने नि सिङ्गुलरै हुनुहुन्छ। नम्बर सीमा वाज भन्ने नि सिङ्गुलरै हुनुहुन्छ। हामीलाई चाहिएको प्लुरल भर्ब, यहाँ हुनुहुन्छ आर प्लुरल। इदर द भेस अर द फ्लावर्स आर मेकिङ अ मेस अन द टेबल। फुलले पनि गडबडी गर्छ र, फुलले टेबल भत्ता भुङ्ग बनाएको छ अरे, भद्रगोल बनाइदियो अरे, फुलै फुल भयो होला। अब हेर्नुहोस् है, नन बट। यो नन बट सधैँ सँगै आउँछ। नन बटको अगाडि, ननको पछाडि के पनि छैन। बटको पछाडि के छ, एउटै मात्र सब्जेक्ट छ। यो त भेरी इजी पिजी होइन साथीहरू। यो तपाईँहरूलाई पिस अफ केक भयो। अब पिस अफ केक भनेको लास्टै इजी के। ओके, नन बट द ब्रेभ। ननको पछाडि एउटा कुनै सब्जेक्ट भएको भए अनि बटको पछाडि हामी हेर्थ्यौँ। यहाँ नन बटसँगै आउने भएको भएर अगाडि कुनै सब्जेक्ट छैन। नन बटको पछाडि एउटै मात्र सब्जेक्ट छ, द ब्रेभ। भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट यो लास्टको। अब दसँग ब्रेभ आयो है साथीहरू। मैले अब हजुरहरूलाई भने यहाँनिर को हुनुहुन्छ, एकजना सृजनाजी। मैले मेरो तल सृजनाजी हुनुहुँदो रहेछ। सृजनाजी कस्तो ब्रेभ हुनुहुन्छ भने मैले, ओहो, द ब्रेभ भने मैले, सिर्जना भनिनँ मैले, द ब्रेभ भने मैले। द प्लस एडजेक्टिभ भयो नि साथीहरू। त्यो ब्रेभ भनेको त मैले सिर्जनाजीलाई डिस्क्राइब गर्न। सिर्जनाजी कस्तो हुनुहुन्छ, खतरा ब्रेभ हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ भने मैले होइन हो। सृजनाजीलाई डिस्क्राइब गर्न, उहाँको क्वालिटीलाई हामीले एक्सप्लेन गर्नको लागि एउटा शब्द प्रयोग गर्यौँ, त्यो हो ब्रेभ। कस्तो इनोसेन्ट हुनुहुन्छ भनौँला मैले कहिलेकाहीँ होइन, कहिलेकाहीँ कस्तो के अरे के भन्छ, सेन्सिटिभ हुनुहुन्छ भनौँला है। सो कहिलेकाहीँ मैले अब अरू क्वालिटीहरू पनि भनौँला, हो त्यो भनेको एडजेक्टिभ हो। वस्तुलाई अथवा मान्छेलाई व्याख्या गर्न प्रयोग गरिने शब्द भनेको विशेषण हो। दसँग यदि विशेषण आउँछ भने जहिले प्लुरल बन्छ है साथीहरू। फेरि द प्लस एडजेक्टिभ इज इक्वल टु प्लुरल। द प्लस द ब्रेभ भयो, द अनि ब्रेभ। ब्रेभले त मान्छेलाई डिस्क्राइब गर्ने हो। ब्रेभ मात्रै आछ। द ब्रेभ गर्ल भएको भए चाहिँ फेरि त्यो गर्ल चाहिँ तपाईँको नाउन हुन्थ्यो, गर्ल भनेको एकजना हुन्थ्यो। त्यसैले दसँग एडजेक्टिभ आछ भने जहिले प्लुरल, प्लुरल सब्जेक्ट टेक्स्ट प्लुरल भर्ब। अब प्लुरल भर्ब भनेको भर्ब वान हो। भर्ब वान कहाँनिर छ हेरौँ है त। यो डिजर्भिङ हामीलाई, इज डिजर्भिङ हामीलाई चाहिएकै होइन।
आर डिजर्भिङ पनि हामीलाई चाहिएको होइन। हामी छौँ एक वचन र बहुवचनमा। एक वचन भनेको सिङ्गुलर, बहुवचन भनेको प्लुरल। एक वचन वाक्य सब्जेक्ट छ भने तपाईँको कर्ता एक वचन छ भने हामी एक वचन वाला भर्ब राख्छौँ। कर्ता बहुवचन छ भने हामीले बहुवचन वाला भर्ब राख्छौँ है त। सो नन वर्ड द ब्रेभ भन्यो। द ब्रेभ भनेपछि द प्लस प्लुरल नाउन छ, प्लुरल सब्जेक्ट भयो। प्लुरल सब्जेक्ट टेक्स भर्ब वान। भर्ब वान भनेको नम्बर ए नन वर्ड द ब्रेभ डिजर्भ द फेयर। ओके, यो केस आयो साथीहरू। एकचोटि सर र मेसेज हेरौँ के छ यसो हेर्नु पर्यो साथीहरूको। अब लास्टतिर गएँ है, एकचोटि थ्री रे भनिदिनु नि। भर्खर आएको ए हो म्याम, ब्रेभ मात्रै आयो भने सिङ्गुलर द प्लस एड्जेक्टिभ। यस हो नि, द प्लस एड्जेक्टिभ। एकचोटि स्वस्तिकाजी, थ्याङ्क यू म्याम। ओके ल, एकचोटि फेरि भनिदिनु भन्नुभएको रहेछ साथीले। ल है, अब मैले फेरि एकचोटि भनिदिन्छु, एउटा मात्रै भनिदिन्छु। अब मैले यसरी भन्छु, लेखेर भन्दिनँ, म सँगसँगै भन्ने हजुरहरूले। निदरसँग नर आउँछ, इदरसँग अर आउँछ। निदर नर, इदर अर, नट ओन्ली बट अल्सो, अनि नन बट। ओके, इदरसँग आउनलाई छोड्ने, अर्को आडमा जे छ त्यो हेर्ने, त्यो चाहिँ सिङ्गुलर भयो सिङ्गुलर राख्ने, प्लुरल भयो प्लुरल राख्ने। जस्तै फर इक्जाम्पल निदरसँग आयो, हेर्नुहोस् त के आयो। ल है साथीहरू, निदरसँग आयो द म्यानेजर, यसलाई वास्ता नगरिदिने। ओके, नरसँग आयो द इम्प्लोइज। निदर नरले दुईटा सब्जेक्ट बोकेर आउँछ। पहिलो सब्जेक्टलाई वास्ता नगर्ने, दोस्रो सब्जेक्टलाई चाहिँ ओके गर्ने। दोस्रो सब्जेक्ट प्लुरल छ, द इम्प्लोइज भयो, प्लुरल सब्जेक्ट भयो। अब प्लुरल भर्ब राखिदिनुहोस्, या इज सिङ्गुलर, वाज सिङ्गुलर, ह्याज सिङ्गुलर। करेक्ट आन्सर इज आर। निदर द म्यानेजर नर द इम्प्लोइज आर। ल साथीहरू, योबाट क्वेसन आयो भने गर्न सकिन्छ है, योबाट क्वेसन आयो भने गर्न सकिन्छ। छको फेरि भनिदिनुहोस्, 6 नम्बर भने कुन रहेछ लास्टको हो। ओके, म फेरि भनिदिन्छु छको। ल, छको फेरि भनिदिने भन्ने कुरा आयो है, नसिकिकन अगाडि जाने नै होइन, बरु टाइम लागोस् केही फरक छैन। नन बट द ब्रेभ भन्नुभयो। नन बटको आड माथि माथि भए जस्तो दुईटा सब्जेक्ट छैन यसमा। यसमा एउटा मात्रै सब्जेक्ट छ, नन बट छ एउटा। यो नन वर्ड सब्जेक्ट होइन। नन वर्डको आडमा हुने दको पछाडि आउनुपर्छ क्या सब्जेक्ट हुनको लागि। ए को पछाडि, एन को पछाडि, यिनीहरूको पछाडि छ भने त्यो सब्जेक्ट हो। यो दको पछाडि के छ, ब्रेभ। ब्रेभ भनेको मान्छेलाई व्याख्या गर्नलाई प्रयोग गरिएको शब्द हो, जुन विशेषण हो। त्यसैले द प्लस एड्जेक्टिभ भयो। द प्लस एड्जेक्टिभ जहिले प्लुरल हुन्छ, यो सिङ्गुलर कहिले पनि हुँदैन। यहाँ द रिच भनेर आउला, द पोर भनेर आउला, द इम्प्लोइड भनेर आउला, द अनइम्प्लोइड भनेर आउला, द स्ट्रङ भनेर आउला, वाट एभर। यदि मान्छेलाई व्याख्या गर्नलाई प्रयोग गरिने शब्द दसँग टाँसिएर आउँछ भने त्यो प्लुरल हुन्छ। प्लुरल सब्जेक्ट टेक्स भर्ब वान। प्लुरलले जहिले भर्ब वान लिन्छ। भर्ब वान भनेको नम्बर ए हो, जहाँ यस यस लाग्दैन। त्यसैले नन बट द ब्रेभ डिजर्भ द फेयर। ठिक छ साथीहरू, हेर्नुहोस् त, ब्रेभ वानली ब्रेभ आयो भने पनि त्यही नै हो। वानली ब्रेभ आउँदै आउँदैन साथीहरू। ल, ब्रेभ ब्रेभ्स हुँदैन नि, ब्युटिफुल्स हुँदैन नि। एड्जेक्टिभमा यस लाग्दैन। ओके, द ब्रेभ मात्रै हुन्छ। टेन्सन नट, म फिडब्याकमा त्यस्तो गाह्रो केही छ भने म लिएर आइहाल्छु नि हजुरहरूलाई। के टेन्सन, म भएपछि सब मलाई छोडिदिन्छु हजुरहरूले। त्यो कुराहरू सब मलाई छोडिदिन्छु। केही गाह्रो भन्ने कुरा हुँदै हुँदैन, पानी बनाइदिन्छु इङ्ग्लिस त म तपाईँहरूलाई। ल, यो हजुरहरूलाई होमवर्क है साथीहरू। टक्क लाएर स्क्रिनसट लिनुहोस् त, होमवर्क पनि हुन्छ नि हजुर। स्क्रिनसट भयो साथीहरू। ल, स्क्रिनसट किसानजी, ओके ल, स्क्रिनसट भयो। यो हजुरलाई होमवर्क है। अब अर्को केसमा गइहालेँ म।
मैले द एन्ड रुल एकदम इजी, यस्तो एक्जाममा त आउँदैन, यो बेसिक कन्सेप्ट हो। द एन्ड रुल हेरौँ है साथीहरू, म स्लाइडबाटै जाँदैछु है। अब बिस्तारै हामी स्लाइडमा फ्यामिलियर हुनुपर्छ है साथीहरू। हजुरहरूलाई घाटा हो है, मैले लेखेर पढाएँ भने मलाई कति आनन्द हो, हजुरहरूलाई त घाटा। यसरी पढ्नै हुन, स्लाइडबाट पढियो भने म्याथ यति धेरै पढ्न पाइन्छ, धेरै क्वेसन गर्न पाइन्छ। दुईटा पिरियड भन्दा एउटा टपिकमा हामी झुल्ने कुरा हुँदैन, हेर्नुहोस्। अनि तपाईँले दुईटा टपिकमा कतिवटा केसै गर्न पाउनुहुन्न। सकेसम्म टिचरलाई हराउनुहोस् तपाईँहरूले, सकेसम्म तपाईँहरूलाई नआएको सबै टिचरलाई गर्न लगाउनुहोस् होइन। यहाँ मैले सबै लिएर आइदिन्छु, त्यही भएर बिस्तारै बिस्तारै पढाउँछु बरु। तर स्लाइडमै फ्यामिलियर हुनुहोस् है। स्लाइडको चलन आयो। ल है साथीहरू, म पेन निकाल्दैछु। यो चाहिँ एकदम बेसिक कन्सेप्ट हो। अ बुक भन्यो, एउटा सब्जेक्ट हो बुक, यसलाई वान लेख्नुहोस्। अनि अ ब्याग भन्यो, एउटा बुक छ एउटा ब्याग छ, तपाईँसँग कतिवटा आइटम छ? दुईटा। यो एन्डले यहाँनिर के को काम गर्यो? प्लसको। अ ब्याग भनेको एउटा, एउटा बुक अनि एउटा ब्याग। अ बुक भनेको एउटा बुक, अ ब्याग भनेको एउटा ब्याग। एन्डले यहाँनिर काम गर्यो प्लसको। 1+1 = 2, हेर्नुहोस् है, 1+1 = 2। दुई भनेपछि एक भन्दा बढी भयो भने त तपाईँको सब्जेक्ट प्लुरल भयो नि। एक भयो भने एक वचन, धेरै भयो भने बहुवचन, एक भन्दा बढी भयो भने बहुवचन। त्यसैले यहाँ तपाईँको आइटम दुईटा छ, तपाईँको सब्जेक्ट भयो प्लुरल, प्लुरल सब्जेक्ट टेक्स्ट प्लुरल भर्ब। अब साथीहरू करेक्ट आन्सर पठाउनुहोस् त। 184 जना हुन्छ, फटाफट लेख्नुहोस् त त्यहाँनिर टक्क। बढ्यो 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 बढ्यो, बढ्दैछ बढ्दैछ। गुड। अ बुक एन्ड अ ब्याग आर अन द डेस्क, हेर्नुहोस् है। अब जाउँ सेकेन्डमा, त तपाईँहरूको पालो, अब हजुरहरूको पालो। अ टिचर एन्ड अ सेफ भन्यो, एउटा टिचर छ अरे एकजना भयो, अनि सेफ भन्यो। ओके, अ टिचर एन्ड अ सेफ भन्यो अर्को एकजना, यसले काम गर्यो प्लस। यो टिचर छुट्टै मान्छे हो, सेफ छुट्टै हो। 1+1 = 2, यहाँ कतिजना छन् मान्छे? दुईजना छन्। दुई भएपछि प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्ट टेक्स प्लुरल भर्ब है। अ टिचर एन्ड अ सेफ आर। अब यस्तो इजी पिजी एक्जाममा आउँदैन साथीहरू, यो एकदमै बेसिक कन्सेप्ट हो है। त्यसैले म गएँ अगाडि। क्लियर अल। ओके, अब अघि मैले हजुरहरूलाई ठ्याक्क मैले एउटा, हेर्नुहोस् है, यहाँ मैले खतरा अगाडि अगाडि कता जाने भन्ने पढाउँदैछु। अब अघि मैले निदर नरवाला पढाएँ, इदर अर नट वान्ली बट अल्सो नन बट वाला, जसमा चाहिँ अर भन्दा पछाडि, नर भन्दा पछाडि, बट अल्सो भन्दा पछाडि र नन बट भन्दा पछाडिको सब्जेक्ट सिङ्गुलर हुँदा सिङ्गुलर राख्यौँ, अनि प्लुरल हुँदा प्लुरल राख्यौँ। अब तपाईँहरूले पनि यसरी नै मैले जसरी पढाएको छु त्यसरी प्र्याक्टिस गर्ने है घरमा। अब जस्तो हेर्नुहोस् है, यहाँ मैले के लिएर आएँ, यो प्रेपोजिसनल फ्रेज भन्छ यसलाई। के भन्छ? प्रेपोजिसनल फ्रेज। पहिलो कुरा फ्रेज भने के हो त्यो म सिकाउँछु। स्टप सेयरिङ। थोरै प्रेपोजिसनल फ्रेज भनेको के हो म सिकाइहाल्छु है। फ्रेज भनेको पहिला प्रेपोजिसन, मैले हेर्नुहोस् है, सिट डाउन भनिदिन्छु पहिला। गो लेखेँ ल, जिओ गो, गो मात्रै लेखेँ मैले। जिओ गो भनेको शब्द हो, ओड हो, यसलाई ओड भन्न मिल्यो। अब मैले गोसँग एउटा प्रेपोजिसन टाँस्दिएँ योसँग। अब यो दुईटा शब्द एउटै बनेर आयो, गो फर। गो फर भनेपछि गोले साथी बोकेर आयो, गोले साथी बोकेर आयो। यो फर भनेको प्रेपोजिसन हो, हजुरहरूलाई थाहा छ प्रेपोजिसन होइन। सो फर भनेको प्रेपोजिसन। अब यो यसले साथी बोकेर आएपछि अब यो बन्यो फ्रेज। फ्रेज भनेको यदि साथीसँगै आउँछ भने फ्रेज। जस्तो हेर्नुहोस् है, एट नाइट भन्यो, एट नाइट सधैँ सँगै आउँछ नि, तपाईँहरूले भन्दाखेरि एट नाइट। ओके, आई स्लिप एट नाइट भन्नुहुन्छ, नाइट मात्रै एक्लै आएको भए यो शब्द हुन्थ्यो, ओड भन्न मिल्थ्यो यसलाई। तर यसले साथी बोकेर आयो, यो भनेको एट, यो एटले इन्डिकेट गरेको नाइटलाई हो भनेपछि यो नाइटको साथी हो, यसलाई भन्छ एट भनेको प्रेपोजिसन हो। अब यसलाई भन्छ प्रेपोजिसनल फ्रेज। अगाडि प्रेपोजिसन आछ भने प्रेपोजिसनल भयो, अगाडि भर्ब आछ भने भर्बल फ्रेज। अब यो गो भनेको भर्ब हो, गो भनेको भर्ब हो, यसले साथी बोकेर आयो पछाडि, यसको नाम चाहिँ
भर्बल फ्रेज अथवा फ्रेजल भर्ब, फ्रेजल भर्ब, फ्रेजल भर्ब भन्छ यसलाई। अब यसको चाहिँ एट नाइट, यसले अगाडि प्रेपोजिसन बोकेर आयो, त्यो कारणले गर्दा यसको नाम चाहिँ प्रेपोजिसनल फ्रेज है। प्रेपोजिसनल फ्रेज अगाडि जे छ, अगाडि भर्ब आछ भर्ब फ्रेजल भर्ब, अगाडि प्रेपोजिसन आछ प्रेपोजिसनल फ्रेज, अगाडि एडजेक्टिभ आछ एडजेक्टिभ फ्रेज, अगाडि नाउन आछ नाउन फ्रेज। जस्तै हेर्नुहोस् है, मैले केक भने, केक सिएकेई केक, केक भनेको त हामीले खाने चिजको नाम हो नि त होइन। नाम जति सबै नाउन हो नि, हजुरलाई थाहा छ नि, केक एउटा फुड आइटमको नाम हो केक, यो केक भनेको नाउन हो है। अब यसलाई मैले साथी राखिदिएँ, कुन केक खाने तिमीले भन्यो भने चोकलेट भन्यो, CHOCOLAT चोकलेट, चोकलेट पनि नाउनै हो नि होइन, केक पनि नाउन हो, चोकलेट केक, यो नाउनले साथी बोकेर आयो, अब यसको नाम हो नाउन फ्रेज। फ्रेज भनेको साथी, अब साथी दुईटा नि हुन सक्छ, तीनटा नि हुन सक्छ, चारवटा नि हुन सक्छ। जस्तो मैले भने यहाँनिर तपाईँलाई मर्निङ भने, मर्निङ एक्लै लेखेँ मैले मर्निङ, MOR MORNING मर्निङ मैले एक्लै लेखेँ, यो शब्द भयो, यसको नाम हो वर्ड। अब मैले इन द मर्निङ लेखेँ, इन द मर्निङ, यो इन द मर्निङ याद गर्नु सधैँ सँगै आउने हो, बर र पिपल भने जस्तो, इन द मर्निङ, इन द आफ्टरनुन, ओके, इन द इभिनिङ, सधैँ। हेर्नुहोस् है, इन भनेको त प्रेपोजिसन हो, अब यसको नाम हो प्रेपोजिसनल फ्रेज। यो प्रेपोजिसन हो, यो प्रेपोजिसनले साथी बोकेर आयो, अब यसको नाम हो प्रेपोजिटिआइओएनएल प्रेपोजिसनल फ्रेज। फ्रेज भनेको साथी, ग्रुप अफ वर्ड जहाँ दुईटा तीनटा चारवटा जति नै हुन सक्यो। फ्रेजमा सब्जेक्ट भर्ब हुँदैन, यति कुरा जान्नु पर्यो हजुरहरूले। एकचोटि हजुरहरूको मेसेज हेर्छु है, 99 आयो मेसेज, 99 वटा। निन्द्रा त लाग्दैन नि साथीहरू। रुल्सहरू भनिदिनु, रुल्सहरू भनिरहेको छु नि, पालै पालो भन्छु ल। बेसिक टु एडभान्स जाने हो मजाले। सेफ हो नि। गुड पदमजी, निन्द्रा निन्द्रा लाग्यो भने त बर्बाद भइहाल्यो। अब हेर्नुहोस् त साथीहरू, यहाँनिर पनि त्यस्तै अघि हामीले निदर नरवाला गरेका थियौँ, यसमा पनि दुईटा सब्जेक्ट हुन्छ, एज वेल एजले नि दुईटा सब्जेक्ट आउँछ, एलोङले नि दुईटा सब्जेक्ट लिएर आउँछ है। जस्तो यहाँनिर ल द कोच भन्यो, सबैजनाले हेर्नु होला है, इम्पोर्टेन्ट हो यो पनि, यसको त सबै इम्पोर्टेन्ट, कुन इम्पोर्टेन्ट छैन भन्नु, जान नि आइदिन सक्छ। द कोच भन्यो, द कोच भन्यो, अनि एज वेल एज द प्लेयर्स भन्यो, अगाडि एउटा छ सब्जेक्ट अनि बिचमा एज वेल एज आयो, यो प्रेपोजिसनल फ्रेज हो, एज भनेको प्रेपोजिसन हो होइन। यो प्रेपोजिसनल फ्रेजको अगाडि पछाडि दुईटा सब्जेक्ट छन्, अगाडि छ द कोच, पछाडि छ द प्लेयर। अब कुनलाई मान्ने हो, अघि हामीले निदर नरमा पछाडिकोलाई मानेका थियौँ है। जब प्रेपोजिसनल फ्रेज हो भनेर चिन्नुहुन्छ नि, यति घोकिदिने, यति हो भएको प्रेपोजिसनल फ्रेज, यति मजाले घोकिदिने, एकचोटि घोकेपछि आइहाल्छ। एज वेल एज आउने बित्तिकै यो प्रेपोजिसनल फ्रेज हो, प्रेपोजिसनल फ्रेजमा अगाडिपट्टिको सब्जेक्टलाई रियल मान्ने, भनेपछि अगाडिको सब्जेक्ट भनेको द कोच, यो चाहिँ रियल सब्जेक्ट भयो यसमा। अघि निदर नरमा केलाई मानेका थियौँ हामीले, पछाडिकोलाई, यहाँ निदर नर आएको भए द प्लेयर्स चाहिँ सब्जेक्ट हुन्थ्यो, अब यसमा द प्लेयर सब्जेक्ट हुँदैन, यसमा द कोच हो सब्जेक्ट, अगाडिकोलाई, भनेपछि हरेकमा यो टुगेदर आयो, टुगेदरसँग विथ आछ, पछाडिपट्टि द स्टाफ छ, अगाडि द म्यानेजर, यसको सब्जेक्ट अगाडिको द म्यानेजर हो। हेर्नुहोस् है, अब द चिल्ड्रेन इन एडिसन टु दियर, यो इन एडिसन टु चाहिँ यति चाहिँ तपाईँको प्रेपोजिसनल फ्रेज भयो। अगाडिको सब्जेक्ट भनेको द चिल्ड्रेन, पछाडिको सब्जेक्ट भनेको दियर टिचर, ओके, अगाडिकोलाई हेर्ने द चिल्ड्रेन चाहिँ तपाईँको रियल सब्जेक्ट। अब द हेर्नुहोस् त तल, द डिरेक्टर्स भने अगाडिपट्टि, बिचमा छ एक्सेप्ट, ओके, यो एक्सेप्ट चाहिँ प्रेपोजिसनल फ्रेज भयो अथवा प्रेपोजिसन भयो, पछाडि छ द एसिस्टेन्ट्स, राइट, द एसिस्टेन्ट्सलाई वास्ता नगर्ने, अगाडिको तपाईँको द डिरेक्टर चाहिँ रियल सब्जेक्ट। प्रेपोजिसनल फ्रेजको अगाडिको हुन्छ फर्स्ट सब्जेक्ट चाहिँ रियल हुन्छ है, त्यही भएर टक्क निदर नर इदर अर पढ्ने। कति बज्यो साथीहरू, टाइम सकेपछि टाइम सक्यो भनिदिनु होला है, म थाहै पाउन फेरि। द प्रोफेसर एक्कम्पेनिड बाई द स्टुडेन्ट्स भन्यो,
द प्रोफेसर अगाडिको सब्जेक्ट भयो, एक्कम्पेनिड बाई भनेको चाहिँ प्रेपोजिसनल फ्रेज, अनि पछाडिको सब्जेक्ट भनेको द स्टुडेन्ट्स, यसमा पनि अगाडि नै द लिडर भन्यो लास्टमा, अनि र्यादर देन भन्यो, र्यादर देन प्रेपोजिसनल फ्रेज भयो, अनि अगाडिको द लिडरलाई चाहिँ रियल सब्जेक्ट मान्ने, यसको नि अगाडिको सब्जेक्ट है, यसको पनि अगाडिको सब्जेक्टलाई रियल मान्ने। त्यसैले अब गर्न थालौँ साथीहरू, अब तपाईँले थाहा पाइसक्नुभयो। द कोच भन्यो नम्बर वानमा, द कोच भन्यो नम्बर वानमा, द कोच भनेको एकजना, सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर वर्ब। फटाफट 37वटा छ, 206 जना हुनुहुन्छ, प्लिज सेन्ड 206 आन्सर्स अल अफ यु, सबैजनाले। द कोच भन्यो सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर वर्ब, हेर्नुहोस्, आर प्लुरल, ह्याभ प्लुरल, वेयर प्लुरल, करेक्ट आन्सर इज ओन्ली वान, द्याट इज नम्बर ए। द म्यानेजर भन्यो, फेरि द म्यानेजर चाहिँ रियल सब्जेक्ट हो सेकेन्डमा, ओके, फर्स्ट सब्जेक्ट रियल हुन्छ प्रेपोजिसनल फ्रेजमा, त्यसैले एकजना म्यानेजर भनेको सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर वर्ब। आर गयो, ह्याज गयो, भनेपछि यसको ह्याज किन गयो भन्दा ह्याजको पछाडि त भब थ्री आउनु पर्यो नि त, होइन? ह्याजको पछि ह्याज सिङ्गुलर हो, तर ह्याज हुनको लागि पछाडि भब थ्री आउनु पर्यो, पछाडि भब थ्री छैन, त्यसैले ह्याज पनि मामा घर गयो, ह्याभ पनि गयो, करेक्ट आन्सर इज। द चिल्ड्रेन भन्यो प्लुरल सब्जेक्ट, चाइल्ड सिङ्गुलर हो, चिल्ड्रेन प्लुरल हो, प्लुरल सब्जेक्ट आयो, अब हामीसँग छ प्लुरल, प्लुरल सब्जेक्ट एक्स प्लुरल वर्ब, अब हामीलाई प्लुरल चाहियो। ए नम्बरमा छ इज सिङ्गुलर भयो, गयो मामा घर है। नम्बर सीमा छ सिङ्गुलर, यो पनि गयो मामा घर। नम्बर डीमा छ ह्याज, यो पनि गयो मामा घर, किनकि यिनीहरू सिङ्गुलर हुन्। हाम्रो प्लुरल सब्जेक्ट चाहिँ हामीलाई चाहियो प्लुरल वर्ब, त्यसैले हाम्रो करेक्ट आन्सर हो आर। द चिल्ड्रेन इन एडिसन टु देयर टिचर आर एक्साइटेड अबाउट द फिल्ड ट्रिप। अब जाउँ द डिरेक्टर्स, द डिरेक्टर्स भन्यो, डिरेक्टरहरू भनेको छ प्लुरल सब्जेक्ट एक्स प्लुरल वर्ब। अब प्लुरल वर्ब कुन हो? ओहो, यसमा त हेर्नुहोस् त साथीहरू, प्लुरलै प्लुरल छ। अब इज सिङ्गुलर भएको कारणले यो गयो मामा घर। अब आर हुन्छ कि हुँदैन हेरौँ है त। द डिरेक्टर्स एक्सेप्ट द असिस्टेन्ट्स आर रेस्पोन्सिबल, डेफिनेटली। ह्याभ हुनको लागि ह्याभ किन भएन भन्दा ह्याभको पछाडि भब थ्री हुनुपर्छ, त्यसैले ह्याभ भएन है। वेयर किन भएन भन्दाखेरि यहाँनिर कुनै प्रिभियस भूतकाल जनाउने कुनै पनि समय सूचाङ्क छैन, टाइम मार्कर छैन। एस्टरडे भनेको भए वेयर हुन्थ्यो, एस्टरडे त्यस्ता खालका कुनै पनि अ मन्थ अगो अर्लियर के पनि छैन, त्यसैले यहाँ यो पास्ट सेन्टेन्स नै होइन, त्यसैले वेयर पनि गयो, करेक्ट आन्सर इज आर। सो नाइस, सबैजनाले आन्सर पठाउनु भएको छ, आइ एम सो ह्याप्पी विथ यु अल, थ्याङ्क यू सो मच। द प्रोफेसर भन्यो, प्रोफेसर यहाँ एक्लै हुनुहुन्छ, अब प्रोफेसर एक्लै भएको कारणले हाम्रो सब्जेक्ट सिङ्गुलर भयो, सिङ्गुलर भर्ब राखिहालौँ। आर भनेको प्लुरल उहाँ जानुभयो मामा घर, ह्याभ भनेको प्लुरल मामा घर जानुभयो। अब ह्याज र इजमा कुन हुन्छ? इज नै सिङ्गुलर, ह्याज नै सिङ्गुलर, कुन हुन्छ है त साथीहरू? द प्रोफेसर एक्कम्पेनिड बाई द स्टुडेन्ट्स, ह्याज कन्डक्टिङ हुन्छ त हुँदैन? कन्डक्टेड भब थ्री भएको भए ह्याज हुन्थ्यो, तर यहाँनिर कन्डक्टिङ छ, आइएनजी छ, जहिले आइएनजीले इजेएमआर फलो गर्छ, त्यसैले यहाँ हुन्छ के होला? द प्रोफेसर इज, ओके, द प्रोफेसर एक्कम्पेनिड बाई द स्टुडेन्ट्स इज कन्डक्टिङ द एक्सपेरिमेन्ट, ओके। लास्टमा जाउँ, द लिडर भन्यो, द लिडर भनेको हाम्रो रियल सब्जेक्ट पर्यो यसमा। कतिजना हुनुहुन्छ? एकजना, सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर भर्ब, हेरौँ है त। आर प्लुरल भयो, गयो मामा घर, वेयर प्लुरल भयो, गयो मामा घर। अब सिङ्गुलर भनेको एउटा ए नम्बर छ, सिङ्गुलर भनेको नम्बर डी पनि छ, डी हुन्छ कि हुँदैन पहिला टेस्ट गरौँ, स्ट्रक्चर टेस्ट गरौँ। द लिडर रादर देन द टिम मेम्बर्स ह्याज मेकिङ द फाइनल डिसिजन त हुँदैन होइन, ह्याजको पछाडि त भब थ्री आउनुपर्छ, त्यसैले इज मेकिङ हुन्छ। ल साथीहरू, हजुरहरूको म मेसेज हेर्दैछु है, यो पनि हामीले पढ्यौँ पढ्यौँ पढ्यौँ, कतै केही छ? वा, आन्सर नै आन्सर, आन्सर नै आन्सर, गुड। मनिषा श्रेष्ठजी, सानुमन वाइवाजीसम्म आइपुगे मेसेज हेर्दै। टाइम मार्कर भनेको के हो? भेरी नाइस क्वेसन, टाइम मार्कर भनेको के हो म देखाउँछु है, स्टप स्क्रिन गरेर देखाउँछु, तर त्यसको लागि मेरो बोर्ड मेट्नुपर्छ। मेरो बोर्ड मेट्नको लागि मैले डस्टर उनै ल्याइनछु, 1 मिनट तपाईँहरूको टाइम खाने भयो मैले, आइएम सरी फर द्याट। हेर्नुहोस् है साथीहरू, टाइम मार्कर भनेको के हो? ल, आई ड्यास हिम एस्टरडे भने मैले, एस्टरडे, कस्तो डटी छ मेरो बोर्ड, तर अब सफा मन गरेर हेरिदिनु होला, सब ठिक हुन्छ। ल हेर्नुहोस् है साथीहरू, यसमा मैले
अब चारवटा अप्सन दिन्छु। नम्बर एमा इज, ए सी, नम्बर बीमा दुईटा मात्रै दिए है। ल, आई ड्यास हिम एस्टरडे। आई भनेको सब्जेक्ट भयो, सब्जेक्टको आडैमा भर्ब हो। अब हामीलाई भर्ब राख्नुपर्छ, यहाँनिर भर्ब राख भनेको छ। मैले उसलाई देखेँ कहिले, हिजो। एस्टरडे भनेको त हिजो हो, यो हो टाइम मार्कर। हिजो भन्ने बित्तिकै भूतकाल भयो, भूतकाल भन्ने बित्तिकै स भयो। आई स हिम एस्टरडे। एस्टरडे चाहिँ के हो, टाइम मार्कर हो। टाइम मार्कर भनेको एस्टरडे, भूतकाल जनाउने टाइम मार्करहरू के हुन सक्छन्। एस्टरडे हुन सक्छ, द प्रिभियस डे हुन सक्छ, द अर्लियर हुन सक्छ, राइट, अ मन्थ अगो, 2 years अगो, होइन, दोज डेज, द्याट डे हुन सक्छ। त्यसैले ए 3 नम्बरको किन ह्याज भएन भन्नुभएको छ है साथीहरू। ओके, यो एक्साइटेड भनेको इडी लागेर यो भर्ब 3 भएको होइन। एक्साइटेड भनेको त एडजेक्टिभ हो। ओहो, ऊ त कस्तो एक्साइटेड छ, ऊ कस्तो छ, कस्तोको आन्सर आउने जति सबै विशेषण। एक्साइटेड, इन्ट्रेस्टेड भनेको तपाईँको चाहिँ विशेषण हो। इडी लागे पनि यो भर्ब 3 होइन है, एक्साइटेडको केसमा र इन्ट्रेस्टेडको केसमा। नेभर गेट कन्फ्युज। तर कन्सन चाहिँ खत्रै राख्नु भएको हो, किनभने इडी लागेको सबै भर्ब 3 हो अथवा भर्ब 2 हो भन्ने छ नि त हामीलाई। एक्साइटेडको केसमा चाहिँ होइन। त्यही भएर पछाडि भर्ब 3 भएको भए हामी सानो मन्जी। ह्यापको पछाडि आउन नि भर्ब 3 हुनुपर्छ। जाउँ अब हामी अर्कोमा टक्क लाएर। अब तर हेर्नुहोस् है, यो इङ्ग्लिसमा छ नि साथीहरू, यो यति सजिलो छैन क्या, यसमा एक्सेप्सनै एक्सेप्सन छ। अब यो एज वेल एज, अघि मैले तपाईँहरूलाई हेर्नुहोस् है, यहाँ कमा देखाएको थिएँ, एज वेल एजको केसमा मात्रै, अरू केसमा होइन। एकचोटि मैले लैजान्छु है अगाडिपट्टि हजुरहरूलाई, हेर्नुहोस् त। द कोच भन्यो अनि कमा दियो अनि एज वेल एज छ, अनि द प्लेयर्सको पछाडि नि कमा छ। यो एज वेल एजको केसमा चाहिँ यदि कमा आएको छैन भने साथीहरू यसले एन्डको काम गर्छ है। बुझ्नु भएको छ। यो स्क्रिनसट लिइहाल्नु होला है, स्क्रिनसट मजाले लिनु होला। द कोच भन्यो, कोचको पछाडि अघि कमा थियो, अहिले छैन। एज वेल एज छ, द प्लेयर्स छ, एज वेल एजको अगाडि नि कमा छैन, प्लेयर्सको पछाडि नि कमा छैन। यदि कमासँग आछ भने त्यो एज वेल एजले चाहिँ प्रेपोजिसनल फ्रेजको काम गरेछ। त्यहाँ चाहिँ तपाईँ अगाडिपट्टिको सब्जेक्टलाई मान्नु पर्यो। यदि तपाईँको चाहिँ कोचको पछाडि कमा छ अथवा छैन भन्ने चाहिँ, अघि कमा थियो, कमा हुँदा त्यो प्रेपोजिसनल फ्रेज भयो, अहिले कमा छैन। कमा नहुँदाखेरि चाहिँ यसले एन्डको काम गर्छ। के को काम गर्छ अरे, एन्डको। ल, एन्ड भनेपछि के हो, त कोच भन्यो एकजना। कसरी पत्ता लगाउने एन्डको काम गरे कि प्रेपोजिसनल फ्रेजको भनेर तपाईँले सोध्न सक्नुहुन्छ, किनकि कमा छ भने प्रेपोजिसनल फ्रेज अगाडिपट्टिकोलाई ओके गर्ने, कमा छैन भने एन्ड। द कोचको पछाडि कमा छैन, त्यसैले यो एन्ड हो। एन्ड भनेको द कोच भनेको एकजना, प्लेयर्स भनेको खेलाडीहरू धेरै भए भनेपछि सब्जेक्ट तपाईँको प्लुरल भयो, प्लुरल सब्जेक्ट एक्स प्लुरल भर्ब। अब के हुन्छ, प्लुरल कतिवटा छ, यहाँ त 3वटा छ प्लुरल। द कोच एज वेल एज द प्लेयर्स ड्यास प्रेजेन्ट एट द ट्रेनिङ सेसन। ओके, ह्याभ प्रेजेन्ट हुँदैन साथीहरू, वेयर प्रेजेन्ट हुँदैन। ओके, किन आर नै हुन्छ भन्दाखेरि यहाँनिर टाइम मार्कर छैन, त्यसैले आर है। ह्याभको पछाडि भर्ब 3 हुनु पर्यो है, ह्याभको प्रेजेन्ट भनेको भर्ब 3 होइन। त्यसैले वेयर पनि भएन, वेयर हुनको लागि पास्ट टाइम चाहियो, त्यो पनि छैन। इज भनेको सिङ्गुलर, त्यो पनि भएन। भन्नुहोस्, भन्नुहोस् ब्रिज किशोरजी प्लिज। द कोच एज वेल एज द प्लेयर्स ओके आर प्रेजेन्ट एट द ट्रेनिङ सेसन। ही एज वेल एज आई, ऊ अनि म, ही अनि एज वेल एजले के को काम गरे यसमा पनि, एन्ड। ऊ भनेको एकजना, एन्ड भनेको प्लस, आई भनेको एकजना, 1 + 1 = 2, 2 भनेको प्लुरल, प्लुरल सब्जेक्ट एक्स प्लुरल भर्ब। एम भनेको सिङ्गुलर, इज भनेको सिङ्गुलर, वाज भनेको सिङ्गुलर, त्यसैले करेक्ट आन्सर हुन्छ आर। ही एज वेल एज आई आर कमिङ। कमा छैन है साथीहरू, त्यही भएर एन्ड भयो। अब कमा छ नम्बर 3 मा, आई छ, आईको पछाडि कमा, हिको पछाडि कमा। यस्तो केसमा तपाईँको यो एज वेल एज भन्छ प्रेपोजिसनल फ्रेज। प्रेपोजिसनल फ्रेजमा जहिले अगाडिपट्टिको सब्जेक्टलाई मान्ने, आईले के लिन्छ साथीहरू,
आईले जहिले लिन्छ एम। अनि वाज किन भएन? आइले त वाज पनि लिन्छ नि, यसमा स्ट्रङ पास्ट टाइम मार्कर छैन, विगतको समय बताउने कुनै पनि समय सूचाङ्क छैन यसमा। त्यसैले आई एज यहाँ हिम भएको एस्टरडे भएको भए वाज हुन्थ्यो, तर यहाँ टाइम मार्कर छैन भनेपछि यो प्रेजेन्ट हो भनेर बुझ्ने। त्यसैले आई एज वेल एज हि, ओके एम। कस्तो नसुहाए जस्तो लाग्यो नि है हजुरहरूलाई? म आउँदैछु है ब्रिज किशोरजी, हजुरले केही कन्सर्न राख्नु भएको जस्तो छ, यति भ्याएर आइहालेँ। कमा भएको कारणले प्रेपोजिसनल फ्रेजको काम गर्यो। अब कमा छैन, फेरि अर्को हेर्नुहोस् त। आई बन्यो, कमा छैन हजुर, एज वेल एज हि। कमा छैन, त्यसैले एज वेल एज यहाँ बन्यो एन्ड। कमा छ भने प्रेपोजिसनल फ्रेज, कमा छैन भने एन्डको काम गर्छ, आई एज वेल एज हि। अलराइट, कमा छैन साथीहरू, कमा नभएपछि यो बन्यो एन्ड। एन्ड बनेपछि ऊ अनि म, ऊ र म भनेपछि दुईजना, दुई भनेको प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्ट टेक्स्ट प्लुरल भर्ब। प्लुरल भर्ब भनेपछि एम भनेको सिङ्गुलर, वाज भनेको सिङ्गुलर, इज भनेको सिङ्गुलर। करेक्ट आन्सर इज आर, आई एज वेल एज हि। ओके, एकचोटि स्टप सेयरिङ गरेर मेसेज हेर्नु पर्यो सबै, के छ हाम्रो साथीहरूको। टुमरो भयो भने विल सी डेफिनेटली, यस सञ्जयजी। अब के छ त, आन्सर पठाउनु भएको रहेछ सबैले। टाइम मार्करले गर्दा मेरो बिग्रेको हैछ पहिला पहिला साप्ताहिक परीक्षामा, हो नि सञ्जयजी? हैछ, हजुरको बिग्रेको हैछ। 1 मा प्लेयर्स भर्सेस प्लेयर, जसरी नि के थियो कुनि 1 मा हेरौँ है त। कमलेशजीले के भन्नुभएको छ, 1 मा चाहिँ यस्तो भइदिएको भए के हुन्थ्यो भन्दै हुनुहुन्छ। 1 मा भनेपछि ए द कोच एज वेल एज द प्लेयर्समा जसरी नि खेलाडीहरू भने पनि एकजना, खेलाडीहरू भने नि प्लुरलै थियो, खेलाडी एकजना भने पनि तपाईँको के हुन्छ, एज वेल एजमा चाहिँ एन्डको काम गर्छ नि त साथीहरू। यो एज वेल एजमा कमा नहुँदाखेरि एन्डको काम गर्यो। द कोच भनेको एकजना, अनि द प्लेयर भनेको अर्को एकजना, 1 + 1 = 2 है। अनि 2 हुँदा त प्लुरल सब्जेक्ट भयो, प्लुरल सब्जेक्ट टेक्स्ट प्लुरल भर्ब, त्यही हो नि साथीहरू, गलत त हुँदैन थियो। ल है साथीहरू, टलरेट गर्नुहोस्, किनभने कतिले बुझ्नुहुन्न, मेसेज लेख्नुहुन्छ, फेरि म एउटा टपिक सकेर अर्कोमा जान्छु, अर्कोमा गएपछि हजुरहरूलाई गाह्रो हुन्छ है। म पनि अरू बेला भ्याउँदिनँ फेरि, त्यही भएर बरु ढिलो गरौँ। यो च्याट अफ गर्यो भने यहाँनिर उहाँहरूले एन्सर पठाएर देखेपछि हजुरहरूलाई नि जुरुक जुरुक बनाउँछ नि, सबले एन्सर पठाइसक्यो भनेर हजुरहरूले नि पठाउनु पर्यो आन्सर। अनि टक्क लाएर आन्सर पठाउनु भएको छ भने ह्याट्स अफ टु यु, अनि आन्सर पठाउनु भएको छैन भने हजुरलाई इन्करेज गर्छ हजुरहरूले आन्सर पठाउँदा अरूहरूले। अनि त्यस पछाडि अब कसैले बुझ्नु भएको छैन, यहाँ कति मैले मेसेज पढेँ बुझ्नु भएको छैन नि त है, अनि भन्नुभयो, अनि मैले फेरि रिपिट गरिदिएँ, रिपिट हुँदा हजुरहरूलाई पनि मजाले फेरि डबल सिक्न पाइयो। ग्रामर भनेको नि साथीहरू यो ढोकाबाट निस्किँदा बिर्सिने चिज हो के, त्यही भएर अब यो टु इन्फिनेटिभ अहिले अलिकति लास्टमा पढाउँछु म, सजिलो हुन्छ। अब म आएँ द प्लस एड्जेक्टिभ, सर र छिटो भ्याउनीमा जाम है हामी, छिटो भ्याउनीमा। ल द प्लस एड्जेक्टिभ सधैँ सधैँ प्लुरल है साथीहरू, अघि मैले सिकाइसकेको छु। द रिच बन्न सक्छ, द पुवर, द यङ, द वर्ल्ड, द डिप, द ब्लाइन्ड, द डेड, द सिक, द मिक, द हम्बल, द नेक, द ब्ल्याक, द डम, द हङ्ग्री, द ह्यान्डिक्याप्ड। ओके, अब ब्ला ब्ला ब्ला, यो आउने बित्तिकै तपाईँ जानु पर्यो प्लुरल सब्जेक्ट बन्छ। ल अब साथीहरू यति भन्दैछु त तपाईँहरूले आन्सर गटट कुदाउनुहोस् त अब। अब त पुवर भने प्लुरल हो कि होइन, हेर्नुहोस् है, प्लुरल। अब यसलाई चाहियो प्लुरल, प्लुरल के छ, आर प्लुरल छ, अरू सबै इज सिङ्गुलर, वाच सिङ्गुलर, ह्याज सिङ्गुलर। करेक्ट आन्सर इज आर। ल 1 2 3 4 5 को आन्सर गुटुङ टुङ पठाउनुहोस् त, म पानी खान्छु। आन्सर गुटुङ टुङ साथीहरू है, आन्सर हेर्नु पर्यो, आन्सर हेर्नु पर्यो नि त म त। यात्राजी सबैजनालाई आन्सर पठाइदिनु। चैतन्यले के भन्नुभएको छ, चैतन्य एज वेल एजले एन्डको काम गर्दा भर्ब सिङ्गुलर हुने आवश्यक। तपाईँले बुझ्नु नै भएको छैन नि हजुर। एज वेल एजले एन्डको काम गर्छ भनेपछि त त्यहाँ पक्कै दुईटा सब्जेक्ट आउँछ, दुईटा सब्जेक्ट भनेको त एकजना अगाडिको एकजना पछाडिको, यसै प्लुरल भयो नि साथीहरू।
एज वेल एज आउँदा जहिले दुईटा सब्जेक्ट आउँछ होइन। कमासँग आएछ भने प्रेपोजिसनल फ्रेज भयो, अगाडिपट्टिको सब्जेक्टलाई मान्ने। कमा आएको छैन भनेपछि दुईटा सब्जेक्ट भनेको अगाडिको एकजना पछाडिको एकजना, प्लुरल भयो, प्लुरल सब्जेक्ट टेक्स प्लुरल भर्ब। अधिकांश सबै एज वेल एजसँग आएछ भने त्यो जम्मैले प्लुरल लिने हो एक्सेप्ट आई। आईको केसमा, आईको केसमा पनि प्लुरलै हुन्छ, प्रेपोजिसनल फ्रेजमा मात्रै हो। कमा छैन र एज वेल एज आछ भने त त्यो एन्ड हो, एन्डले जहिले प्लुरल लिन्छ, त्यसमा कुनै स्ट्रेसै छैन हजुर। बिग्रिँदैन नि सांसदजी, कहाँ बिग्रिन्छ। कन्फिडेन्स मलाई आउँछ भन्नु पर्यो क्या, एकदम पोजिटिभ सोच्नु। यस्तो अब के हो र यो इङ्ग्लिस के पनि होइन, तपाईँको जीवनलाई सहज बनाउन हामीले पढ्ने हो क्या। तपाईँ यसले नै तपाईँको जीवनलाई वर्स्ट बनाइरहेछ, तपाईँ स्ट्रेस लिइरहनु भएको छ। इन्डिभिजुअलमा पठाउने, के हो इन्डिभिजुअलमा पठाउने भन्नुभएको, नातिनुहोस् न, आन्सर त चाहिन्छ के। जेरन नै म पढाइहाल्छु हजुर, पहिला अरू अरू पढाउन अनि जेरनमा आउँला। टाइम खान्छ कि जेरनले, अहिले फेरि टक्क लाएर कन्फिडेन्स बढाउँ न, अहिले पहिला हजुरको कन्फिडेन्समा काम गरौँ। म यहाँ आन्सर हेर्दैछु, म आइपुगेँ एम घलानजीसँग, सुजता भट्टराई, निर्मलाजी। ल है साथीहरू, द पोर भन्यो। द पोर भनेको प्लुरल, प्लुरल एउटै मात्र छ, त्यो हो नम्बर बी। आन्सर भनिदिँदै जान्छु है। द योङ भन्यो प्लुरल, प्लुरल एउटै मात्र छ, त्यो हो आर नम्बर सी, द योङ आर। द डिफ भन्यो, यहाँ मेन भर्बको केसमा भर्ब वान हुन्छ, भर्ब वान भनेको युज, भर्ब वान भनेको प्लुरल हो, युज। द डिफ युज। द अनइम्प्लोइड, द प्लस प्लुरल, प्लुरल भनेपछि आर, हेर्नुहोस् यहाँ के छ, आर, आर प्लुरल। द ब्रेभ भन्यो, यहाँ पनि प्लुरल एउटै मात्र छ, आर। ल अब जाउँ अर्कोमा, क्लियर अल। ल तर एक्सेप्सन लिएर आइदिएँ मैले, अब के हुन्छ साथीहरू, द डिफ बोय। कतिवटा छन्, एकजना छ। ओके, कान नसुन्ने केटा भन्यो, द डिफ बोय भनेपछि एउटा, सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर भर्ब, त्यसैले इज। ल फटाफट पठाउनुहोस् त, फटाफट। मैले नम्बर बीमा झुक्याइदिएको छु नि, द पुवर भनेको छु, तर त्यहाँ पछाडि डब्लुओएमइएन राखेको छु, प्लुरल राखेको छु नि तपाईँलाई मैले। डब्लुओएमएन ओमन भनेको एकजना, ओमिन भने नि डब्लुओएमइएन, त्यो भनेको प्लुरल हो, फेरि यसले चाहिँ प्लुरल लिन्छ नि। नम्बर थ्रीमा हेर्नुहोस् त, द सिक भनेर चिल्ड्रेन राखेको छु, प्लुरल राखेको छु, फेरि यसले नि प्लुरल। अब फेरि नम्बर फोरमा चाहिँ द ओल्ड म्यान सिङ्गुलर बनाइदिएको छु, अनि लास्टमा द ब्रेभ सोल्जर सिङ्गुलर बनाइदिएको छु। आन्सर फटाफट पठाइसो त हजुरहरूले, मजाले आइहाल्यो, सरर आइहाल्यो, एउटा गरेपछि सबै आइहाल्छ। ल मै गरिदिइहाल्छु हजुरलाई, के टेन्सन, म भइ ल द डिफ बोय भन्यो है साथीहरू, द डिफ बोय भन्यो, कतिजना छ, एकजना। द डिफ मात्रै भनेको भए प्लुरल हुन्थ्यो, तर द डिफसँग बोय आयो, त्यसैले द डिफ बोइज भनेको भए प्लुरल हुन्थ्यो। द डिफ बोय भनेपछि सिङ्गुलर, सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर भर्ब। द पुवर ओमिन भनेको आइमैहरू, गरिब आइमैहरू, महिलाहरू, त्यसैले आर। द सिक चिल्ड्रेन, चाइल्ड भनेको एकजना, चिल्ड्रेन भनेको धेरैजना, त्यसैले प्लुरल, आर। द ओल्ड म्यान, एकजना बुढो मान्छे, त्यसैले सिङ्गुलर है। द ब्रेभ सोल्जर, एउटा ब्रेभ सोल्जर, त्यसैले सिङ्गुलर। के छ बुझियो साथीहरू, यसमा के छ, 223 जना हुनुहुन्छ, हजुरहरूले बुझ्नु भएको छ, यो एक्सेप्सन बुझ्नुभयो। जानकी मिश्रजी, सृजनाजी, मान प्रसादजी, सुमीजी, ओके, मान चैतन्यजी, सुपर क्लियर, वाउ, थ्याङ्क यू। एकजनाले फेरि भन्नुभएको छ है साथीहरू, द डिफ मात्रै आउँथ्यो भने यो प्लुरल बन्थ्यो, तर द डिफसँग बोय पनि आयो है। बोय भनेको के हो, सिङ्गुलर हो, बोयको सिङ्गुलर बोय हुन्छ, बोयको प्लुरल बोयज हुन्छ, यो आयो सिङ्गुलर, सिङ्गुलर सब्जेक्ट एक सिङ्गुलर भर्ब, त्यसैले इज लियो है, इज लियो। अब यहाँ पछाडि द पुवर भयो, द पुवर भयो, द पुवरको पछाडि ओमिन छ, डब्लुएएमएन ओमन भनेको सिङ्गुलर, अनि त्यही
WOMEN, यमको पछाडि एलाई ई बनाउँदा प्लुरल बन्छ। अब यहाँ त प्लुरल सब्जेक्ट भयो, प्लुरल सब्जेक्ट टेक्स्ट प्लुरल भर्ब। तर यहाँ द पुअर मात्रै आउँथ्यो भने पनि प्लुरलै हुन्थ्यो। द पुअरसँग अ गर्ल आइदिएको भए, द पुअर गर्ल आइदिएको भए सिङ्गुलर हुन्थ्यो। ल साथीहरू बुझ्नुभयो होला भन्ने मलाई भन्ने लागिरहेछ। कस्तो बिचरा कति कन्फिडेन्स लो, यहाँ त बुझिन्छ एक्जाममा के हो के। एक्जाममा नि यही आउने हो हजुर, यही तपाईँको डाउट छ नि त माइन्डमा, जे गर्छ जे सोच्यो त्यही हुने हो नि। टक्क लाएर ल अफ, तपाईँहरू कति स्याड हुनुहुन्छ, स्याड भएर पढ्ने होइन नि हजुर। सबै आउँछ मलाई, यो के पनि होइन भनेर पढ्नुपर्छ। पढ्दै जाने, एक्जाम दिँदै जाने, एक्जामको फोबिया मेट्दै जाने। यसलाई पनि मैले अर्कोमा अब एक्जाममा धेरै आउनेहरूलाई मैले बढी प्र्याक्टिस गरेर आएको छु है साथीहरू। अब यो हो, म हेर्दैछु 51, मलाई ठ्याक्क 55मा सम्झाइदिनुहोस् है सर, कुर्नुहुन्छ फेरि। ल अब हेर्नुहोस् है साथीहरू, इनडेफिनेट प्रनाउन भन्यो। इनडेफिनेट भने के हो? तोक्न नमिल्ने भनेको, तोक्न नमिल्ने सर्वनामहरू। मैले भने समवान एन्टर्ड भने, मैले समवान एन्टर्ड भने के, समवान मान्छे आयो भने, तर त्यो मान्छे को हो, त्यो मान्छेको उमेर समूह के हो, कुन उमेरको हो, केटा हो कि केटी हो कि के थाहा छ मलाई, थाहा छैन। समवान भने मैले, मान्छे छिर्यो, समवान एन्टर्ड मान्छे छिर्यो, तर को मान्छे हो, बच्चा हो कि बुढा हो कि मलाई थाहा छैन। मैले तोक्नै मिलेन के केटा हो कि केटी हो भनेर, त्यही भएर इनडेफिनेट। डेफिनेट भनेको तोक्न मिल्ने, आइएन इन भनेको प्रिफिक्स हो, इन भनेको नट हो, इनडेफिनेट भनेको है साथीहरू। म आज मैले डस्टर कहाँ राखेँ, फेरि खोल्न गयो भने हजुरहरूको टाइम जान्छ। डेफिनेट भन्छ, डेफिनेट भनेको तोक्न मिल्ने। अनि यसमा अगाडि के लाग्यो, इन लाग्यो। इनको मिनिङ के हो, इनकरेक्ट भने नि मैले, इनकरेक्ट। यो मात्रै हुन्थ्यो भने करेक्ट भयो, यसमा आइएन लागेपछि यसले भनेको नट हो। इनको मिनिङ भनेको नट हो, नट करेक्ट। अब आइएन इन भनेको नट डेफिनेट भनेको तोक्न नमिल्ने भनेको साथीहरू। तोक्न नमिल्ने सर्वनामहरू आउँदाखेरि जहिले पनि के हुन्छ होला। लास्टमा यति हेरौँ आजलाई, अनि भोलि चाहिँ कम्प्लिट गरौँ। यो अलिकति जटिल नै छ। ल इनडेफिनेट प्रनाउनमा है, समवान यस यानि सेन भनेर फर्मुला बनाएका छौँ हामीले। प्राय सबै सरहरूले भन्नुहुन्छ, मैले बनाएको होइन, सबैले हो। हामीले पहिलेदेखि यसरी नै पढाउँथ्यौँ। यसबाट समवान, समबडी, समथिङ। एबाट एनीवान, एनीबडी, एनिथिङ। एनबाट नो वान, नो बडी, नथिङ, नन। ईबाट एभ्री वान, एभ्रीबडी, एभ्रिथिङ। यो आउँदा सबै सिङ्गुलर राखिदिने। ल जाउँ है त, सिङ्गुलर राखौँ फटाफट। ल ल हेर्नुहोस् है, ओहो कता गयो मेरो। ल यहाँ मैले यो इच, इच पनि भने मैले। यसको नाम चाहिँ डिस्ट्रिब्युटिभ प्रनाउन हो साथीहरू, होइन। इच आउँदा पनि तपाईँले सिङ्गुलर राख्ने हो। आइदर आउँदा, आइदर एक्लै पनि आउँछ है साथीहरू। अघि आइदरसँग अर आएको थियो नि, दुईटा सब्जेक्ट बोकेर आएको थियो। आइदर एक्लै आउँदा एउटा सब्जेक्ट बोकेर आउँछ। ओके, सो नाइदर एक्लै पनि आउँछ, आइदर एक्लै आउँछ, नाइदर पनि एक्लै आउँछ। आइदरसँग अफ लागेर आउन सक्छ, नाइदरसँग अफ लागेर आउन सक्छ। अब मैले भने आइदर अथवा इदर एक्लै आओस् अथवा अफ लागेर आओस्, निदर एक्लै आओस् अथवा अफ लागेर आओस्। ओके, यदि एउटै सब्जेक्ट बोकेर आछ भने जहिले सिङ्गुलर हुन्छ। इएसिएच इच भन्ने कुरा जहाँ देख्नु भएको छ आँखा चिम्लेर सिङ्गुलर लगाइदिने। अब गरौँ है त, टक्क लाएर। ल इच अफ आयो, इचसँग अफ आओस् कि जेसुकै आओस्, अगाडि इच आउने बित्तिकै यो सिङ्गुलर। सिङ्गुलर सब्जेक्ट टेक्स्ट, सिङ्गुलर भर्ब। अब यो हामीले भोलि गरौँला नभए। 55 भयो साथीहरू, यो हामी भोलि गर्नेछौँ। हजुरले स्क्रिनसट लिसेला, स्क्रिनसट लिनुहोस्। ओके, सो ठिक छ। ल WOMAN हुन्छ। जेरन म बुझाइहाल्छु, केही टेन्सनै छैन। ओके यात्राजी, पदमजी, मिनाजी, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू जानकीजी एन्ड अल अफ यू। हस् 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 हस्। अब आज पढाएकोमा पर्सनली बुझ्नु भएको छैन भने मेरो वाट्सएप नम्बर यो हो। आज म फुर्सदमा छु, आज मेरो दिउँसो काम छैन। क्वेसन बनाउने हजुरहरूको शनिबारको इक्जामको त्यति हो। 9741834064 मा मेसेज गर्ने।
है 9741834064। हजुरहरूले मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, समिता लामिछाने छ। मेसेन्जरमा मेसेज पठाउन सक्नुहुन्छ। रेगुलर क्लास भदौ 15 गतेदेखि हामी मजाले पढ्नेछौँ। ल सर आएर कुर्नुहुन्छ। बाई बाई, हेभ अ नाइस डे। एकदम कन्फिडेन्स बुस्ट गर्नुहोस् है। जे गर्छ कन्फिडेन्सले गर्छ है। कन्फिडेन्स भनेको सबैभन्दा ठुलो कुरा हो, केही छैन यो। पढेपछि आउँछ, सिकेपछि आउँछ, के ठुलो कुरा हो, केही होइन। टक्क लाएर सोध्न चाहिँ पर्यो, नआत्तिकन, के अरे अप्ठ्यारो नमानिकन। ल बाई बाई। हस्।